नमस्कार। आज फेरि अर्को एउटा पुरानो प्रकाशित कथा लिएर आएको छु। यो अलिकति व्यङ्ग्यात्मक पनि छ र यो हामी जस्तो नेपाली राजनीतिमा चाख राख्ने तर नेपालभन्दा धेरै पर रहेका आफ्नो विषयमा दक्षता हासिल गरिसकेका नेपालीहरूको सामाजिक सञ्जालमा सक्रियता आदि इत्यादि कुराहरूलाई समेटेर लेखिएको छ। यसको टाइटल जे पनि हुनसक्थ्यो। यसको टाइटल मैले चाहिँ डाक्टर मदन भण्डारीको फिर्ती राखेको छु। डाक्टर मदन भण्डारीको फिर्तीको साटो बिपी कोइरालाको डाक्टर बिपी कोइरालाको फिर्ती अथवा डाक्टर केपी भट्टराईको फिर्ती अथवा डाक्टर मनमोहन अधिकारीको फिर्ती जे पनि हुनसक्थ्यो। यो कथा पनि बाह्रखरी.com मा 2076 असार 28 गते प्रकाशित भएको थियो र 230जना मान्छेहरूले यसलाई सेयर गर्नुभएको थियो पाठकहरूले। म त्यही कथा यहाँलाई वाचन गरेर सुनाउँदैछु। यो मैले माथि नै भने अलिकति व्यङ्ग्यात्मक जस्तो पनि छ र यो अलिक यथार्थपरक पनि छ। केही घटनाक्रममा म आफै पनि पात्र होला, केही मेरा आफ्ना निजी अनुभवहरू पनि होलान्, केही अरू साथीहरूले सुनाएका अनुभव होलान्। आशा छ हजुरहरूलाई यो मनपर्ने नै छ। कथाको शीर्षक डाक्टर मदन भण्डारीको फिर्ती। नामै मदन भण्डारी, उसैमाथि डाक्टर समेतको फुर्को। यस्तो जाबो मोरो वार्षिक $1,50,000 तलब। जान्छु मेरै देश, बनाउँछु स्वर्ग। अहिले त उहिलेका आफैले भोट मागेका र हालेका अखिलेहरू छन् कुर्सीमा। मेरो प्रतिभा, योग्यता र पहुँचबारे जानेफकार छन् उनीहरू। मदन डाक्सा बाल्टिमोरको एक नेपाली ब्याकयार्ड जमघटमा बियर पिएर सुरिनुभयो, बोलिहाल्नुभयो, गलपासो भइगयो। यसलाई गलपासो भन्दा पनि लोकलज्जा भनौँ होला, किनभने डाक्टर साहब उत्तरी अमेरिकाको त के कुरा भयो र उस्तै परि यस चराचर जगतकै जनताको बहुदलीय जनवाद को एक इमान्दार, वस्तुनिष्ठ एवं कुशल व्याख्याता भने चिनिन्छन्, परिचित छन्। पेसाले उनी जलस्रोत इन्जिनियर हुन्। नेपालको पानी, नानी र जवानीमा आश्रित भारतीय अर्थतन्त्र, टाइटल पिएचडीको, नेपालको पानी, नानी र जवानीमा आश्रित भारतीय अर्थतन्त्र नामक विद्यावारिधि ग्रन्थका शोध ग्रन्थका रचनाकार डाक्टर मदन भण्डारी अमेरिकी राज्य सरकारको फोहोर मैला व्यवस्थापन सम्बन्धी नीति तर्जुमा गर्ने निकायमा एक व्यावसायिक इन्जिनियरको रूपमा कार्यरत रहँदै गर्दाको भडास हो। यस्तो मोरो जागिर वाला बिएरै जोस हो। पढाइ एउटा, रोजी अर्कै। उता आफूभन्दा केही नजान्ने भने आफैले करार गरेका लठुवाहरूको दिन दुगुना रात चौगुना प्रगतिका खबर, आफ्नो सधैँको मोर्गेजको कुम्लो, त्यसमाथि गाडीको मासिक किस्ता, छोराछोरीको कलेज खर्च। जान्छु नेपाल, गर्छु किस्मत। यो उत्तर अमेरिका बस्ने औसत नेपालीको दिमागमा आउने र त्यसमाथि पनि अलिअलि मापसे गरिसकेपछिको उच्च विचार हो। त्यस हिसाबले मदन डाक्सा औसत नेपालीभन्दा फरक किन हो? मदन डाक्सा सजिलै मदन डाक्सा बनेका भने होइनन् है, भ्रम नपरोस्। बुवा मानबहादुर भण्डारी 2030 को सुरुतिर गुल्मीबाट गोरखपुर जाँदैन्थे भने, त्यहाँ दरबानी चौकीदारी गर्दैन्थे भने र भूमिगत रूपमै मोहन विक्रम सिंहसँग सङ्गत गर्दैनथे भने उनीहरू गुल्मी शीर्षेनीका भण्डारी नै रहिरहन्थे। सिस्नुको भ्यातलसम्म खान पाउँथे। कपिलवस्तु हतौसाका भण्डारी बनेर केही नभए नि 2 छाक भात खाने सामर्थ्य बनाउन सक्दैनथे। त्यस अर्थमा मानबहादुर भण्डारी सर्वहारा वा स्वसराका हुन्। मदन त खोइ कसरी हुन् र होइनन्।
बा मानबहादुरका जम्मै एक सन्तान मदन। 31 साल असार 4 को जन्म उही पहाडमै सिर्सेनीमा। मदनलाई यस चराचर जगतमा ल्याइदिएर आमा जानुभयो महाप्रस्थानमा। समाजका लागि आमा टोकुवा मदन। उनी त्यस्ता हुँदा बाको सेखपछि मदन 9 वर्षका हुँदा बाले ल्याउने भएकी अर्की आमालाई बाल्टिमोरमा ल्याएर किन 5-5 वर्षसँगै राखे भने त गुरु बाठा त बाठा हुने, सौतिनी आमालाई माया गरे जस्तो पनि हुने, यता कान्छी छोरीको डेकेयर खर्च पनि स्वादैले जोगिने पनि भने। डाक्टर साहबको भिन्दै तर्क थियो। सर्ग उपसर्ग विसर्ग जे लगाए पनि आमा भनेकी आमा हो, त्यसैले उनको स्याहार गर्नुपर्छ। त्यसमाथि उपल्लो पुस्तासँग भएको ज्ञान पछिल्लो पुस्तासँग सार्न आमाको भाषा मातृभाषाको निकै ठुलो महत्त्व हुन्छ, भूमिका हुन्छ। त्यसैले पनि मैले सानामालाई अमेरिका जिकाएको। यति बिघ्न जान्ने डाक्टर साहब उनको कुरो कसले काट्ने? तैपनि एक दिन कसैले सोधेछ, त्यो त हो डाक्टर साहब, तर सानामालाई माइरा भनेको उनको कान्छी छोरी, सानामालाई माइरा स्कुल जाने हुनासाथ किन फर्किनु भयो त? हाम्रो तर्कबाज डाक्टर साहबसँग तर्क थियो। बस्न अगाएकी सानामालाई जबरजस्ती कोचेर राख्नु पनि त अन्याय हो। नेपाल गए आफन्त वरिपरि हुने भइयो। डाक्टर साहबले ढाँटे भनौँ, त्यत्र शास्त्रास्त्र गर्न सक्ने व्यक्ति ढाँटेनन् भनौँ। सानामाका 13 दिने समेत कोही छैनन् नेपालमा बाँकी। अब खैर कुरो अलिक उल्टिएछ। मदन आफ्नो लगन र मेहनतले बनेका मान्छे हुन्, शङ्का नगरौँ। उनले हथौसाको हाई स्कुलको कुनै पनि कक्षामा दोस्रो हुनु परेन। हेडमास्टर शुक्ला सरकी छोरी सधैँ दोस्री, मदन सधैँ फर्स्ट। एसएलसीमा पनि जिल्ला टप्न सिर्फ 4 अङ्क नपुगेको हो, नत्र त्यो सालको एसएलसीमा उनले तकमा पाउँदैछ पक्कै। उसो त उनका प्रतिद्वन्दीले पनि पाइनन्, उनी त्यसैमा रमाए। एसएलसी पछि मदन पश्चिमाञ्चल क्याम्पस पोखरा पढ्न गए, डिप्लोमा इन सिभिल इन्जिनियरिङ पढ्न। त्यसैमा भर्ना भए। जमेर पढे मदनले पोखरामा बसेर। लामाचौरको बसाई, क्याम्पसको गेटै अघिल्तिरको गुरुङ दाईको भाते होटेल, जत्थेर नि मदन बिग्रियो कि भनेर पहरा बसेको जस्तो माछा पुछ्रे। क्याम्पस पारी दक्षिणपट्टि परेर बगेको सेती नदी, आहा पोखरा, त्यसमाथि लामाचौर। हालका मदन डाक्टर साहबको सिभिल इन्जिनियरिङ डिप्लोमासँगै मदन भण्डारीको जनताको बहुदलीय जनवाद पनि पढेको त्यत्तिरै हो। हालका मदन डाक्टर साहबले सिभिल इन्जिनियरिङ डिप्लोमासँगै मदन भण्डारीको जनताको बहुदलीय जनवाद पढेको पनि त्यत्तिरै हो। अत्यन्त तर्कशील, जुझारु, मिलनसार मदन भण्डारी, जनप्रिय मदन भण्डारी जस्तै भातगाउँले टोपी, 4 पाटे चस्मा र गलबन्दी लगाउँथे। एक बाजी हुलालमा लमजुङ चितीतिरका पन्त क्याम्पस प्रमुखलाई घेर्न गएका बाहेक प्रारम्भिक कमिटीको बैठकमा मात्रै जान्थे उनी। रणनीति बनाउन मद्दत गर्थे, आफू अघि पर्दैनथे। कसलाई सोभिएको सभापति बनाउने, कसले चुनाव जित्छ, कसलाई तर्कले कथेर, मुक्काले कथेर, को लगाएर कहाँनिर बैठ्याउने भन्ने समेत जानेका उनी वास्तवमै किङमेकर थिए। आफ्ना सिद्धान्तमा अडिग, निर्दिष्ट लक्ष्य भएका र सबैलाई आफ्नो तर्कमा पगाल्न सक्ने। जे होस्, डिप्लोमा इन सिभिल इन्जिनियरिङ सकेपछि उनी पुल्चोक क्याम्पस भर्ना भए। पुल्चोक क्याम्पसको छात्रावासमा कोठा नपाइन्जेल मदनजी चाकुपाटतिर मिनी होस्टेल नाम गरेको कोठाहरूलाई भित्तोले बेरेर र घेरेर बनाइएको एक शरणागारमा पुगे। अहिले पनि उनलाई त्यो मिनी होस्टेलको उद्धुम सम्झना आउँछ। उसो त त्यो मात्रै किन, निरौलाको चिया चमेना गृह, बास्केटबल कोर्ट, डी ब्लक, लाइब्रेरीकी विद्या दिदी, उनको स्नेह र सहयोगी मृदु बच्चन, त्यतिखेरका क्याम्पस चिफ उत्तम नारायण सर, पदनारायण सर, टोपबहादुर सर र उनका उडन्ठेवाला जोकहरू, मास्खे सर, हिक्मत सर, नरेन्द्रमान सर, सबै श्रृङ्खलाबद्ध सम्झना आउँछ। सम्झनाकै कुरो गर्दा सोभिएको चुनाव, जितार, देवकोटाको रहस्यमय हत्याका किस्सा, च्यासलको शरण, कृष्ण मन्दिर सँगैको भनचाको पिरो आलु आदिको पनि सम्झना आउँछ। यता कता साथीहरूसँग
उनीहरूकै सङ्गतले यी ब्लकतिर केटी भेट्ने उत्कट चाहनाले बढालिएको र आर्किटेक्चरका केटाहरूले दपेटेको पनि सम्झना आउँछ। पुल्चोक क्याम्पसमा भर्ना हुँदा उनको एकमात्र उद्देश्य थियो राजनीति नगर्ने, लुरु पढ्ने र शीर्षेनीसम्म पुग्ने पिच बाटो बनाउन मद्दत गर्ने। बाटो उनले भने जस्तो भएन क्या अरे, कुनै सपना पुरा भए कुनै भएनन्। त्यसमध्ये राजनीति नगर्ने र शीर्षेनीमा पुग्ने पिच बाटो बनाउन मद्दत गर्ने चाहिँ पुरा नभएका सपना थिए। पुल्चोक क्याम्पसको बसाइ, मेसको खाना, हरेक पहर अखिल नेविसङको घम्साघम्सी बिच हाम्रो मदन पढ्दै पनि थिए। 1 बजी उनी बी सुरुका वर्षतिरै हुनुपर्छ। त्रिवीले इन्जिनियरिङ शिक्षामा पूर्ण शुल्कीय प्रणालीमा विद्यार्थी भर्ना लिने नीति लियो। शिक्षा मन्त्री त को थियो पनि? उपकुलपति कमलकृष्ण जोशी र डिन राजेन्द्र धोत जोशी थिए जस्तो लाग्छ त्यो बखत। त्रिभुवन विश्वविद्यालयमा प्रगतिशील प्राध्यापक भनेर नाम चलेका जोशी डाक्टर द्वय किन शिक्षामा निजीकरणको पछाडि उभिएका थिए कुनै त्यो थाहा भएन। तर हालका हाम्रा डाक्टर मदनलाई पहिल्यै अज्ञात स्थलबाट निर्देशन आएको थियो क्यारे। उनी पूर्ण शुल्कीय कार्यक्रमको अब्बल व्याख्याता बने, जब्बर प्रतिरक्षी बने। नेविसङका केटाहरू पूर्ण शुल्कीयको विरोधमा रहेको हुँदा त्यसको समर्थनमा हुनुपर्ने पार्टीको लाइन थियो होला। नत्र अहिले त शिक्षा र स्वास्थ्यमा निजीकरण काङ्ग्रेसी अभिशाप हो भनेर बुर्क उफ्रिन्छन् फेसबुकमा हाम्रो डाक्टर। गोविन्द केसीलाई एकान्तमा भेटे कुटुलाजै गर्छन्। यसैबाट थाहा हुन्छ डाक्टर मदन भण्डारी एक वफादार वाम विचारक हुन्। उनी दलको लाइनबाट टसमस हुँदैन। यो त भयो उनको राजनीतिक पाटो। सामाजिक पाटो पनि ठिकै थियो। एउटा असल विद्यार्थीले जे गर्छन् उनी त्यही गर्थे। फट्याइ गर्नुपर्ने, फरेबी गर्नुपर्ने केही पनि थिएन। यतिखेर बाबा हथौसा फर्केर गोरखपुरबाट दुकान चलाउन थाल्नुभएकै थियो। सानामाको तर्फबाट जाय जन्म भएन। त्यसैले जसो गर्दा पनि मदन नै थियो आश्रित परिवार। मदन नै भए परिवारको एक्लो वारिस। उत्कृष्ट अङ्क ल्याएर मदनले बिइसके। ब्याज टपर भएपछि जागिरको टपरी उनलाई कुनै एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले दियो। पञ्चेश्वर बहुउद्देश्य आयोजना प्रभावित बस्तीहरूको वस्तुस्थिति आङ्कलन गर्ने र सामुदायिक संरक्षण गर्ने। कुनै इन्जिनियरिङ प्रविधि सम्बन्धी काम नभए पनि मदनलाई यो काम रुचिकर लागेको थियो। किनभने यसैमेसो उनले सुन्दर सुदूरपश्चिमको विचरण गर्न पाएका थिए। महेन्द्रनगर पारीबाट जीप चढेर पिथरागढ, सिलखाना हुँदै दार्चुला पुगेका मदन सम्मिलित टोली दार्चुलापट्टि अस्पतालको चेपबाट महाकालीको किनार बैतडी कञ्चनपुर हिँडेकै हो। कोठला पानी, झुलाघाट, पाटन, चमेलिया, गोकुले, बुडर साँच्चैकै सुन्दर छ सुदूरपश्चिम। कतै जोगबुढा जाने झर्ने बाटोमा मदनले कल्पेका थिए यो बहुदलमा जनवाद आएन र मात्रै, नत्र जनताको बहुदलीय जनवादले सबै नेपाली सुखी हुन्थे। कतै हाम्रो नीति कमजोर भएर पो कि तर माओवादी मित्रहरूको ठिक हुन् कि? जोगबुढा पुगेकै राति जब शिवाकोटीको मुखुन्डो लगाएर उनले मित्रशक्ति ठानेका शक्तिहरू आएर उनको टोलीको सातो खायो। अरूको त थाहा भएन, मदनको हंसले ठाउँ छोड्यो। विपद यसैमा टुङ्गिए हुन्थ्यो। अझ विकराल भएर आयो। पैसो मागियो, धम्काइयो र यसको पटाक्षेप हथौसामा भएका मानबहादुर बा र उनको दुकान पड्काएर भयो। बाकैले नफर्किने गरी गए। बालाई बाणगङ्गामा जलाउन समेत पुगेनन् मदन। 3 दिनको नेपाल बन्दमा उनी चनौटामै अड्किए। पछि छरछिमेकसँग कुरा बुझ्दा थाहा पाए बाको दुकान अघि एउटा पर्ची भेटिएको थियो जसमा लेखिएको थियो स्थानीय सुदखोर सामन्त र सुराकीको सफाया आवश्यक थियो। यो ध्वंसमाथि हामी सिर्जनाको फुल फुलाउनेछौँ। हाम्रो क्रान्ति जारी छ। जनसेना नेपाल जिन्दाबाद। चरिफाल भएर ढलेका मदन त्यसपछि सुदूरपश्चिम त के कपिलवस्तु समेत नफर्किने गरी बिभिन्डिए र ताकपरे आफैले कम्युनिस्ट सिद्धान्त रट्दा भन्ने गरेको साम्राज्यवादी मुलुक अमेरिका जाने मौका खोज्न थाले।
त्यसै बखत युरोपेली मुलुक नर्वेको आश्चर्यजनक चलखेल थियो नेपालमा र उनले नर्वेजियन सरकारको छात्रवृत्ति पाए। जलस्रोत व्यवस्थापनमा ट्रोन्डम गएर उनले स्नातकोत्तर गरे, मास्टर्स डिग्री गरे वाटर रिसोर्सेस म्यानेजमेन्टमा। उनी नर्वे पुग्दा नेपालको ध्वंसमा पूर्ण विराम लाग्यो र विद्रोहीहरू संसद छिराइए। अरूलाई त के भयो कुनै मदनलाई नरमाइलो लाग्यो, स्वाभाविक थियो। उनलाई लाग्थ्यो मेरा बाको बलिदानमाथि यिनीहरूको रजगज मेरो लागि स्वीकार्य हुन सक्दैन। निरीह हुनु एउटा कुरो, सामाजिक सञ्जालमा आफ्नो भडास पोख्थ्यो उनी। माओवादीप्रति उल्कै वितृष्णा थियो उनको, त्यो झल्किन्थ्यो। उसैमाथि जब माओवादी 1 नम्बर र उनको दल 3 नम्बर भयो, ओखो उनको पीडा उनको फेसबुक र ट्विटरका स्ट्याटसहरू बढाउँथे। त्यसपछि के भयो त्यसको कुनै लेखाजोखा नै नराख्नु। पछिल्लो पटक देवी गेवाली र उनको रेणु दाहाल जिताउन सुनको सिक्री बाँडेको भन्ने भिडियो क्लिप सेयर गर्नु अघि उनी अमेरिका पुगिसकेका थिए र करिब पिएचडी डिफेन्ड गर्ने समयमा थिए। निकै लामो अन्तपछि उनले एउटा स्टेटस पोते, मातृभूमिको मलाई र मेरो मातृभूमिलाई आवश्यकता छ, उपयुक्त समय आउनासाथ फर्किनेछु। मुनतिरपट्टि लेखिएको थियो स्टार्टेड जब एज पोलिसी एनालिस्ट इन्जिनियर एट इन्भाइरोमेन्ट प्रोटेक्सन एजेन्सी मेरिल्यान्ड। जब पिएचडी सके भित्तोमा अर्को स्टेटस पोते, अमेरिका हामीले पढे जस्तो हामीलाई रटाइए जस्तो छैन, शत्रु र मित्र आफ्ना आवश्यकताका कारण जन्मिने गर्छन्। आजको युगमा भौतिक दूरीभन्दा सामाजिक दूरी नजिक हुनु जरुरी छ। म अमेरिका बसेरै नेपालको सेवा गरिरहेछु। अलिपछि सरकारको हेराफेरी हुँदा माओवादीको समर्थनमा उनको दलका नेता सरकार प्रमुख बने। उनले हत्त नपत्त फेसबुकमा स्टेटस पोते, माओवादीले बल्ल जबज चिन्यो। जबज यानि कि जनताको बहुदलीय जनवाद। अलिपछि सरकारको पछि माओवादीले साथ छोड्यो। उनले लेखे, इतिहासले क्षमा नगर्ने गरी माओवादीले गद्दारी गर्यो, धिक्कार छ कमरेड प्रचण्ड। त्यसको केही समयपछि पासा पल्टियो र फेरि डाक्टर साहबले स्ट्याटस लिपिहाले, समृद्धिको सारथी आदरणीय कमरेड प्रचण्ड, हजुरको नेपाली राजनीतिमा अतुलनीय योगदान छ। आउनुहोस् हामी जनताको बहुदलीय जनवादको महान यात्राका सहभागी बनौँ। डाक्टर साहब यसै मेसो बाल्टिमोरमा भेला भएका मन मिल्ने साथीहरूको बार्बिक्यू भेलामा बियरले लरिलट्ट भए। मेडमले गुनासो गरिन, हजुर आफूलाई कम्युनिस्ट भनिसिन्छ, त्यत्रो महान विचारक होइसिन्छ, के चाला हो यो दिउँसै मातेर? आँखा पनि कता कता गढेका छन्, म देख्दैछु। पोरे त भन्दा कम्युनिस्ट। डाक्टर साहबलाई कम्युनिस्ट मातियो भन्ने वचन अलि बढी नै खिलेछ। जङ्गिए कम्युनिस्टको चाहिँ राजसी भोग्नै नहुने भन्ने हुन्छ। कम्युनिस्टले चाहिँ केही गर्नै नहुने भयो, मजा लिनै नहुने भयो, अर्काकी राम्री स्वास्नी हेर्न गैर कम्युनिस्टलाई मात्रै छुट हो, हेरेको मात्रै त हो नि, छोएको पनि छैन क्यारे। मेडम पनि रेड वाइनले रमरम त थिइन् नै, तै पनि बोलिनन्। आखिर लोकाचार त नमातेकाले नै राखिदिनै पर्यो। स्थिति सामान्य बनाइदिने कसैले भने, हेत्तेरी डाक्टर साहब हजुर जस्तो उपल्लो दर्जाको सरकारी जागिरे तँ पनि अमेरिकाको के यस्तो हरकत गर्नुभएको त, छोडिदिनुहोस् पो। बेकार मेडमलाई किन हप्काउनु, पिउन पनि अब अलि कम गर्दा भइहाल्छ। मुर्की उचाले पनि डाक्टर साहबले अरू केही गरेन, मुख मात्रै चल्यो अनायास। यस्तो मोरो जाबो वार्षिक $1,50,000 जागिर, जान्छु मेरै देश, बनाउँछु स्वर्ग। पार्टी त त्यसपछि सकियो नै, बोली पो गलपासो भयो। अब हेप्ने हियाउने स्नेह र इज्जत गर्ने सबैले सोध्न लागे, डाक्टर साहब कहिले फर्किने नेपाल, कहिले ल्याउँथ्यो समृद्धि? एक दिन त हुर्केकी 14 वर्षीय छोरीले समेत सोधी, हजुर सिरियस त होइसिन्छ नि नेपाल फर्किने कुरामा ड्याड? डु इट ड्याड, डु इट, नेपाल डिजर्भ्स योर सर्भिस।
2018 अगस्त 13 उनी कतार एयरको टिकटमा दोहा हुँदै नेपाल फर्किए, गोठ अमेरिकामै बाँधेर। काठमाडौँ पुगेको भोलिपल्टदेखि नै उनको मियाकी दौड मस्जिद तक सुरु भयो। एक सरो आफ्ना नेता, सहकर्मी, सहपाठी साथीहरूसँग भेट गरे। आनन्दित भए यी मदन भण्डारी। अझ नामको अगाडि डाक्टरको फुर्कु। उनलाई उपकुलपति, उपाध्यक्ष घटी कसैले योग्य नै देख्दैन थिए। ओहो डाक्टर साहब, हजुर जस्तो व्यक्तिको नेपाललाई खाँचो छ नभन्ने कोही भएन। पहुँच शीतल निवासदेखि सिंहदरबारसम्म नहुने कुरै भएन। दर्शन भेट शैलीमा दुवैतिर भेट पनि गरे। नेपाल फर्केर ठिक गर्नुभयो भन्ने नै सन्देश पनि पाए। आनन्दित भए। उनी फर्केको समय पनि निकै उचित थियो, यस अर्थमा कि उनकै चिने जानेका र उनको प्रतिभाका जानिफकार पण्डितहरू 2/3 हालिमुहाली भइसकेका थिए र तिनैले दरबन्दी सिर्जना र नियुक्तिको सुरु समातेर बसेका थिए। कुनै नियुक्ति पाएनन्। त्यसपछि सुरु भयो। उनले कुनै नियुक्ति पाएनन्। त्यसको कारण छ, उनीसँग विचार पो थियो, विज्ञता पो थियो। अमेरिकाबाट ल्याएको ब्रिफकेस त थियो, जुन किताबले भरिएको थियो, डलरले भरिएको त थिएन। त्यसमाथि उनको प्रतिभालाई चिनेर अमेरिका बस्दा जागिर खान भनेर अमेरिकी सरकारले नै दिएको ग्रिन कार्ड समेत थियो। एक दिन उनका नेता, जो कुनै बेला सोभियत सभापति पनि बनेका थिए, जो पछि अख्तियारले डामिएका पनि थिए, ले सुनाए, मदनजी के खान आएको तपाईँ अमेरिकाबाट? कसले दिन्छ तपाईँलाई नियुक्ति? यहाँ भएकालाई भाग पुर्याउन त सकेका छैनन्, त्यसमाथि अहिले त उताबाट पसेकाहरूलाई पनि एडजस्ट गर्नुपर्ने छ। भावुक हुनु एउटा कुरो, वास्तविकता अर्कै कुरो। सके मै त हिँडौँ कि भन्दैछु। तपाईँ त्यहाँ खानाको जागिर छोडेर नेपाल फर्किनु भयो मदनजी। मलाई पनि लाग्थ्यो हामी नै हौँ यो देश बनाउने, हामीसँगै छ यो ल्याकत। म गलत रहेछु, छातीमा हात राखेर भन्छु, हामीमा समेत त्यो ल्याकत रहेनछ। हिजो सजिलो थियो, पटक पटक सत्तामा उक्लिए पनि मूल भान्चे नभएर सहायक भान्चे मात्र भएकाले टाढो पन्यु त आफ्नो हातमा आओस्, के पो गरिन्छ भनेकै हौँ हामीले। हौ कि नै? हौ नि। टाढो पन्यु मात्र किन, पहिलेको भान्चेलाई चौकीमा उक्लिनै नसक्ने बनाइदिए जनताले। हाम्रो त अझै त्यसैको कर्का गाउँछन्, तर मिसो मिलाउँदैनन्। हिजो सहायक भएर पनि केही सिकेनछन्। भान्चे भनेकै चोर हो भन्ने के स्वादले घोकाइएछ भने नि, आज त जनता त्यही गोपी कृष्ण कह गरिरहेछन्। यस्तोमा तपाईँ जस्ता सबै फर्सी बुद्धिजीवी ठहरिने नै भए। तपाईँलाई लाग्दो डाडु पनि लिनेहरू अबुझ छन्, बुझाउन सकिन्छ। तपाईँ गलत हुनुहुन्छ डाक्टर साहब, तपाईँ गलत हुनुहुन्छ। मस्त निदायकोलाई बुझाउन सकिन्छ, निदायको नक्कल गरिरहेकाहरूलाई सकिन्न। डाक्टर साहब तपाईँ पनि हिम्मत हार्ने पक्षमा थिएनन्। भ्रम त्यतिखेर तोडियो जतिखेर उनकै तदारुकतामा सिर्जना भएको नयाँ सरकारी निकायको प्रमुख पदमा तिनै पूर्व सोभियत सभापतिले मौका पाए, सरकारी सिन्दुर लगाए र डाक्टर साहबलाई मोबाइलमा फोन गरेर सुनाए, हेर्नुहोस् न म तपाईँकै नियुक्तिको लागि बालुवाटार पुगेको थिएँ, तर त्यहाँ कुरो अर्कै भइदियो। 10औं वर्ष अमेरिका बसेर तरमारले पनि उही, अहिले पद पनि उही डाक्टर मदन भण्डारीलाई, बरु तपाईँ नै यो पद खानु पो भने। मलाई चाहिएको त थिएन, तर नाइ भन्न सक्ने अवस्थै रहेन। फसेँ मदनजी, म फसेँ। त्यो पद त मैले खाएँ। डाक्टर साहब नबुझ्ने कच्चा खेलाडी किन हुन्थ्यो र? यति नबुझ्ने कच्चा खेलाडी डाक्टर साहब थिएनन् कबै पनि। आफ्नाले घोपेका छुरा अलि बढी नै दुख्ने रहेछ। लामो समय सामाजिक सञ्जालमा निष्क्रिय रहे डाक्टर मदन भण्डारी। हिजो मात्रै हो पीडाको मुस्कान जडेको फोटोसहित नयाँ स्टेटस पोतेछन्। मुलुकमा समृद्धि मबाट सम्भव रहेनछ कामरेडहरू। अल अमीर कन्स्ट्रक्सनको प्रोजेक्ट म्यानेजरको नियुक्ति लिएर भोलि म दोहालाई समृद्ध बनाउन जाँदैछु। अभिवादन।